महामारीलाई हामीले महामारी मानेका छैनौँ। हजुर यो झन् एउटा सामान्य रुघाखोकी जस्तो हो, हजुर यसको लागि देश बन्द गर्नु हुँदैन भन्ने उद्देश्यले हामी चाहिँ गतिविधिहरू गरिरहेका छौँ, सामाजिक अभियानहरू चलाइरहेका छौँ, हामीले चाहिँ मिडिया मार्फत जनचेतना जगाउने काम गरिरहेका छौँ। करोडौँ रुपियाँ लगानी गरेर खोलिएका निजी अस्पतालहरू सबै बन्द छन्। मान्छेहरूलाई रोग लागेको बेला काम नलाग्ने अस्पतालको के अर्थ छ? र सजिलो बेला एउटा चाहिँ गरिब मान्छेले औषधि उपचार गर्न सक्ने अवस्था चाहिँ छैन, कसैलाई क्यान्सर लाग्यो या त चाहिँबाट कुनै पनि औषधि उपचार न औषधि प्रयोग नगरेर रोगलाई निर्मूल गर्ने, विशेष गरी खानामा शुद्धता भयो भने शरीरमा रोग लाग्दैन भन्ने कुराको वकालत गर्छ र खानामा शुद्धता ल्याउँदाखेरि त्यो रोगहरू ठिक हुन सक्ने त्यो खालको पद्धति हामीसँग थियो। अर्को कुरा आयुर्वेद, जुन अहिले संसारभरि चाहिँ औषधि हामीले प्रयोग गरिरहेका छौँ त्यो चाहिँ पेट्रोलियम पदार्थको बाई प्रोडक्ट हो, त्यसलाई पेट्रोकेमिकल भनेर भनिन्छ। त्यसबाट चाहिँ शरीरमा चाहिँ क्षति पुग्ने भएका कारणले, साइड इफेक्ट हुने भएका कारणले संसारका विकसित राष्ट्रहरू अमेरिका, चाइना, बेलायत, चाहिँ जर्मन, क्यानाडा लगायतका राष्ट्रहरूले चाहिँ अहिले चाहिँ हर्बलबाट जडीबुटीबाट 50% औषधिहरू चाहिँ उत्पादन गरिरहेका छन्। यो सामान्य रुघाखोकी हो, यसको लागि संसार बन्द गर्नुपर्ने, देश बन्द गर्नुपर्ने, उद्योग धन्दा बन्द गर्नुपर्ने, जनजीवन बन्द गर्नुपर्ने कुरा केही छैन भनेर हामीले बोलिरहेका छौँ होइन। अब भोलि इतिहासले यो कुरा प्रमाणित भएर आइहाल्छ। आज तपाईँ टेस्ट चाहिँ गराउने कुरा छ, यो यसलाई चाहिँ बहिष्कार गर्नुपर्छ, गर्न गर्नु होला चाहिँ 2-4 दिन गर्नु होला, तर संसारभरि जुन किसिमको बाढी आइरहेको छ त्यो बाढीलाई उहाँहरूले देखिरहनु भएको छैन भने त्यो गर्दा हुन्छ? आवश्यक छैन, ऊ यो उपचारको लागि होइन, यो रिसर्चको लागि मात्रै भनेको अवस्था छ भने भोलि त्यो कुरा सत्य तथ्य आउँदाखेरि उहाँले जाने गरेको अहिलेको शोषण त भोलि जनताले थाहा पाउँछ, त्यस कारण त्यो बेला के होला भन्ने कुरा। करोड कमाएर जाने उद्देश्यले मान्छेहरू जाने यहाँ आइरहेका छन्, जसले धर्मलाई नै बुझेको छैन, जसले यहाँको महत्त्व नै थाहा पाएको छैन, जसले चाहिँ यहाँको चाहिँ परम्परागत चाहिँ जो चाहिँ इन्जिनियरिङ थियो त्यसको महत्त्व बुझेको छैन, यिनीहरूलाई चाहिँ केही मतलब छैन, पैसासँग मात्रै मतलब छ। त्यस कारणले गर्दाखेरि यो गुरु योजनाका कतिपय कुराहरू राम्रो होलान् म समग्र कुरा भन्न चाहन्छु। भएका मान्छे पनि भगवान् प्रभु मलाई चाहिँ निकास देऊ, मलाई चाहिँ उद्धार गर भनेर मान्छेहरू आउने मन्दिरमै हो, तर आज यो संसार चाहिँ सङ्कटमा परेको भनिएका बेला उहाँहरूले नै भनेको जाने सङ्कटमा परेको बेला मन्दिर बन्द जाने जुन गरिएको छ 5 महिनादेखि, यो कुरा एकदम गलत छ। तत्काल पशुपतिनाथ लगायतका सम्पूर्ण मन्दिरहरूलाई खुला गरिनुपर्छ। आइसक्यो भन्दाखेरि कोरोना भनेको एउटा सामान्य चाहिँ फ्लू हो, रुघाखोकी जस्तो हो, योभन्दा बढी केही होइन भनेको सदस्य छ। यो डब्लुएचओलाई चाहिँ संसारभरिका केही चाहिँ सीमित मान्छेहरूले 2-4 जना एलिट वर्गहरूले चाहिँ चलाइरहेको छ, विभिन्न खालका शोषणहरू भइरहेका छन्। त्यसमध्येमा हाम्रो धर्म संस्कृति मास्ने कुरामा पनि धेरै हदसम्म यो चाहिँ सरकारबाट यो चाहिँ कोरोनाको नाममा यसको चाहिँ स्रोत साधनलाई आधार बनाएर विदेशीलाई बेच्ने गरेर हाम्रो अर्थतन्त्र निर्माण गर्नु जरुरी छ, एक। दोस्रो कुरा चाहिँ नेपालको शिक्षा गलत दिशामा छ। आज अहिलेको शिक्षा ग्रहण गरिरहेका सबै योग्य सन्ततिहरू चाहिँ विदेश उनीहरूको लक्ष्य छ, किनभने त्यो शिक्षाको यहाँ कामै छैन, त्यसको उपयोगितै छैन भनेपछि विदेश नगएर के गर्ने त? यो विदेशीले डिजाइन गरिदिएको आफ्नो मजदुर उत्पादन गर्नलाई चाहिँ लागू गरेको चाहिँ शिक्षालाई हामीले अँगालेपछि विभिन्न कुराहरू चाहिँ बुझ्न सक्छ। र तेस्रो र अन्तिम कुरा मैले अघि पनि भने, स्वास्थ्य पद्धति हाम्रो मौलिक बनाउनु जरुरी छ होइन। त्यो स्वास्थ्य पद्धति अहिलेको चाहिँ परिस्थिति अनुसार विकास भएका चाहिँ प्रविधिलाई पनि हामीले उपयोग गर्नुपर्ला। ठुल्ठुला अपरेसनहरूलाई चाहिने सामग्रीहरू राखेर त्यो बाहेक अन्य चाहिँ हाम्रो पद्धतिबाट विकास गर्नुपर्छ, जस नेपालका सम्पूर्ण राजनीतिक दलहरूले। दर्शकबिन, आज हामी कुरा गर्न गइरहेका छौँ विश्व हिन्दू युवा संघका अध्यक्ष ऋषिकेश जङशाहज्यूसँग। स्वागत छ यहाँलाई। धन्यवाद। हजुरको समय अहिले कोरोना महामारी लकडाउन चलिरहँदा कसरी बित्दैछ? अब यो कोरोना महामारीलाई हामीले महामारी मानेका छैनौँ, यो झन् एउटा सामान्य रुघाखोकी जस्तो हो, यसको लागि देश बन्द गर्नु हुँदैन भन्ने उद्देश्यले हामी चाहिँ गतिविधिहरू गरिरहेका छौँ, सामाजिक अभियानहरू चलाइरहेका छौँ, हामीले चाहिँ मिडिया मार्फत जनचेतना जगाउने काम गरिरहेका छौँ। यो अन्तर्गत चाहिँ अब पूर्वीय दर्शनको प्रवचन कार्यक्रम पनि हामीले चाहिँ यो सबै बन्द भइरहेको बेला यहाँ गोरखनाथको मन्दिरमा चलाइरहेका छौँ। र चाहिँ अहिले यो कोरोनाको विषयमा विशेष गरी एलोपेथीका डक्टर साहबहरूले यसको औषधि नबनिरहेको बेलामा गुरुजो आयुर्वेदका जाने जुन बेसारदेखि लिएर चाहिँ टिमुरसम्मका कुराहरू जाने जुन गर्नुभएको छ, त्यस कारणले हाम्रो पद्धतिमा हाम्रो पूर्वीय दर्शनमा आयुर्वेदमा जुन त्यो ताकत रहेछ त्यो अहिलेको आधुनिक चिकित्सा विज्ञानमा जाने छैन, त्यस कारणले अब यतातिर फर्किन जानुपर्छ, हाम्रो चिज यसलाई जाने प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यले हामी अगाडि बढिरहेका छौँ। हामीले कसरी बुझ्नुपर्ने रहेछ भने, जस्तो चाहिँ अहिले सहरमा चाहिँ
करोडौँ रुपियाँ लगानी गरेर खोलिएका निजी अस्पतालहरू सबै बन्द छन्। मान्छेहरूलाई रोग लागेको बेला काम नलाग्ने अस्पतालको के अर्थ छ? र सजिलो बेला एउटा चाहिँ गरिब मान्छेले औषधि उपचार गर्न सक्ने अवस्था चाहिँ छैन। कसैलाई क्यान्सर लाग्यो या त चाहिँ अन्य रोगहरू लाग्यो भने अब गरिबले बाँच्न पाउने अवस्थै जाने छैन। मृगौलाको के अरे त्यो किडनीमा समस्या आयो भने धन पैसा पनि सिद्धिन्छ, जीवन पनि बच्दैन। तर हाम्रो पद्धति चाहिँ कस्तो रहेछ त भन्दाखेरि शरीरलाई रोग लाग्न नदिने योग हामीसँग रहेछ। आज संसारभरि योग उद्योगको रूपमा विकास भएको छ। गोरखनाथको चाहिँ मन्दिरको नजिकबाट हामी बोलिरहेका छौँ र संसारमा योगको प्रवर्तकको रूपमा महादेवले अवतार चाहिँ गोरखनाथको लिएको भनेर मानिन्छ। त्यस्तै गरी प्राकृतिक चिकित्सा पद्धति हामीसँग छ, जुन पद्धतिबाट कुनै पनि औषधि उपचार न औषधि प्रयोग नगरेर रोगलाई निर्मूल गर्ने, विशेष गरी खानामा शुद्धता भयो भने शरीरमा रोग लाग्दैन भन्ने कुराको वकालत गर्छ र खानामा शुद्धता ल्याउँदाखेरि त्यो रोगहरू ठिक हुन सक्ने त्यो खालको पद्धति हामीसँग थियो। अर्को कुरा आयुर्वेद, जुन अहिले संसारभरि चाहिँ औषधि हामीले प्रयोग गरेका छौँ त्यो चाहिँ पेट्रोलियम पदार्थको बाई प्रोडक्ट हो, त्यसलाई पेट्रोकेमिकल भनेर भनिन्छ। त्यसबाट चाहिँ शरीरमा चाहिँ क्षति पुग्ने भएको कारणले, साइड इफेक्ट हुने भएको कारणले संसारका विकसित राष्ट्रहरू अमेरिका, चाइना, बेलायत, चाहिँ जर्मन, क्यानाडा लगायतका राष्ट्रहरूले चाहिँ अहिले चाहिँ हर्बलबाट जडीबुटीबाट 50% औषधिहरू चाहिँ उत्पादन गरिरहेका छन् र त्यसलाई 100% पुर्याउन चाहन्छन्। भनेपछि हामी त जडीबुटीको खाने, त्यो जडीबुटीलाई चिन्ने, हामीसँग संस्कृत शिक्षालाई चाहिँ यहाँ मास्ने चाहिँ कार्यक्रम भयो। त्यस कारणले गर्दाखेरि यो सबै स्वास्थ्य विज्ञानको सम्पूर्ण कुरा हामीसँग रहेछ। रोग लाग्न नदिने, औषधि प्रयोग नगरेर उपचार गर्ने चाहिँ प्राकृतिक उपचार पद्धति र जडीबुटी हामीसँग छ। त्यस कारणले यो कुरालाई बढाउँदाखेरि संसारभरि यो कुरालाई चाहिँ हामीले बेच्न सक्ने अवस्था र राष्ट्रलाई समृद्ध बनाउन सक्ने अवस्था हामीसँग छ। त्यस कारणले गर्दाखेरि अब यतातिर फर्किनुपर्छ भन्ने वकालत पनि हामीले गरिरहेका छौँ। त्यस्तै अहिले कोरोना महामारी चलिरहेको छ, अब यस रोगमा चाहिँ नि अब जुन हाम्रो विदेशबाट आइरहनु भएको छ, श्रम गर्न जानुभएका उहाँहरू आफै पीडित हुनुहुन्छ, श्रमबाट उहाँहरूलाई केही अलिअलि रकम लिएर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हस्पिटलमा दिनको 10,000 बेडको तिरेर राख्नु के राज्यले उचित गरेको हो? अनि यसलाई त उचित मान्न सक्ने अवस्थै छैन। हामीले के भनिरहेका छौँ भने यो सामान्य रुगाखोकी हो, यसको लागि संसार बन्द गर्नुपर्ने, देश बन्द गर्नुपर्ने, उद्योग धन्दा बन्द गर्नुपर्ने, जनजीवन बन्द गर्नुपर्ने कुरा केही छैन भनेर हामीले बोलिरहेका छौँ, होइन? अब भोलि इतिहासले यो कुरा प्रमाणित भएर आइहाल्छ। आज तपाईँहरूले जाने देख्नुभयो भने संसारका जाने ठुल्ठुला जाने सहरमा युरोपभरि जाने हजारौँ लाखौँका जुलुस प्रदर्शनहरू भइरहेका छन्। यसको बारेमा सत्य तथ्य के हो भन्ने कुरा आइरहेको छ। यसमा चाहिँ अब जुन भ्याक्सिन बनाउने कुरा चाहिँ छ, पिसिआर टेस्ट चाहिँ गराउने कुरा छ, यो यसलाई चाहिँ बहिष्कार गर्नुपर्छ। किनभने हामीलाई चाहिँ यो सामान्य रोगलाई चाहिँ पिसिआर टेस्ट गराएर कति महँगोमा चाहिँ मान्छेले पैसा तिर्नु परिरहेको छ। भोलि विदेश जाने बेला पिसिआर टेस्ट गर्ने विद्यालयमा चाहिँ भर्ना हुँदाखेरि पिसिआर टेस्ट गर्ने भनेपछि जनताको शोषण गर्ने जाने कार्यक्रम हो। यो कुराको आवश्यकतै छैन। त्यस कारणले चाहिँ हाम्रो चाहिँ पद्धतिमा हामी फर्किन थाल्यौँ भने मान्छेलाई स्वस्थ बनाउन सकिन्छ। यहाँलाई मैले रोक्न चाहे, जुन अहिले हाम्रो नेपाल सरकारले के भनिरहेको छ भन्दाखेरि यो अफवाह हो, जोजले यो अफवाह फैलाउँछ त्यसलाई चाहिँ कानुनी दायरामा ल्याए हुने भन्ने कुरा भइरहेको छ। एकजना डक्टरलाई त उहाँहरूले लैसक्नु भयो नि त, होइन? ठिक छ, उहाँहरूले लग्ने उहाँहरूले गर्ने भनेको त्यही हो। त्यो चाहिँ भन्दा विकल्प उहाँले गर्न सक्ने कुरा केही पनि छैन। तर उहाँले जाने गर्न गर्नुहोला, जाने 2-4 दिन गर्नुहोला। तर संसारभरि जुन किसिमको बाढी आइरहेको छ त्यो बाढीलाई उहाँहरूले देखिरहनु भएको छैन भने त्यो गर्दा हुन्छ, होइन? तर भोलि इतिहासलाई जवाब दिनुपर्ने र उहाँहरू चाहिँ न्यायको कटघरामा उभिनुपर्ने दिन आउँछ। आज लाखौँको जुलुस युरोपभरि जन्मि जाने उठिरहेको छ, संसारभरि जाने उठिरहेको छ। सत्य तथ्य कोरोना के हो भन्ने कुरा आइरहेछ। यो पिसिआर टेस्ट गर्न जरुरी छ कि छैन, पिसिआरले जाने यसका आविष्कारकैले चाहिँ यो चाहिँ आवश्यक छैन, ऊ यो उपचारको लागि होइन, यो रिसर्चको लागि मात्रै भनेको अवस्था छ भने भोलि त्यो कुरा सत्य तथ्य आउँदाखेरि उहाँले जाने गरेको अहिलेको शोषण त भोलि जनताले थाहा पाउँछ। त्यस कारण त्यो बेला के होला भन्ने कुरालाई ख्याल गर्न जाने म अनुरोध गर्छु। जस्तै यहाँलाई मैले अहिले सोध्न चाहेँ, जुन हाम्रो पशुपतिनाथमा चाहिँ गुरु योजना चाहिँ ल्याउने भन्ने कुरा आइरहेको छ, अहिले चाहिँ अब के समयको लागि स्थगित गरिएको छ। यो गुरु योजनाले चाहिँ यहाँको क्षेत्रलाई कतिको सकारात्मक या नकारात्मक असर पार्छ? अब हेर्नुहोस्, अब पहिलो कुरा त के छ भने पशुपति विकास कोषमा मान्छे नियुक्ति गर्ने प्रक्रिया नै ठिक छैन।
5 करोड घुसखुवाएर चाहिँ 10 करोड कमाएर जाने उद्देश्यले मान्छेहरू चाहिँ यहाँ आइरहेका छन्, जसले धर्मलाई नै बुझेको छैन, जसले यहाँको महत्त्व नै थाहा पाएको छैन, जसले चाहिँ यहाँको चाहिँ परम्परागत चाहिँ जो चाहिँ इन्जिनियरिङ थियो त्यसको महत्त्व बुझेको छैन, यिनीहरूलाई चाहिँ केही मतलब छैन, पैसासँग मात्रै मतलब छ। त्यस कारणले गर्दाखेरि यो गुरु योजनाका कतिपय कुराहरू राम्रो होला, म समग्र कुरा भन्न चाहन्न, जो तर चाहिँ हाम्रो परम्परागत जो चलिरहेको जाने चिज छ त्यसलाई भत्काउने बिगार्ने खालको कुरा भयो भने त्यो स्वीकार हुँदैन। पशुपतिको चाहिँ विषयमा जुन सङ्घर्ष समितिले चाहिँ कुराहरू गरिरहेको छ, उहाँले उठाउनु भएको मागहरू छ, त्यसको विषयमा हाम्रो समर्थन छ। राज्यले हाम्रो पशुपतिनाथलाई नै चाहिँ नि आहा लगाउनु अथवा विकास क्षेत्रको नाममा चाहिँ नि यसलाई चाहिँ विनाशतर्फ हाल्नु, यो कस्तो चाहिँ हाम्रो खेल रहेको छ? अब हेर्नुहोस्, अब हामीले अहिले के बुझ्नुपर्छ भनेपछि हाम्रो पुर्खाले लडाइँको मैदानमा जाँदाखेरि मन्दिरमा पूजा गरेर ऊर्जा लिएर जान्थे। मन्दिर भनेको मान्छेको अन्तिम आशाको केन्द्र हो। हरेकतिरबाट मान्छे फेल भइसकेपछि चाहिँ अब जीवनबाट निराश भएका मान्छे पनि भगवान् प्रभु मलाई चाहिँ निकास देऊ, मलाई चाहिँ उद्धार गर भनेर मान्छेहरू आउने मन्दिरमै हो। तर आज यो संसार चाहिँ सङ्कटमा परेको भनिएका बेला, उहाँहरूले नै भनेको जाने सङ्कटमा परेको बेला मन्दिर बन्द जाने जुन गरिएको छ 5 महिनादेखि, यो कुरा एकदम गलत छ। तत्काल पशुपतिनाथ लगायतका सम्पूर्ण मन्दिरहरूलाई खुला गरिनुपर्छ। हाम्रो जाने धर्म संस्कृति मास्ने किसिमले जाने कुराहरू आइरहेको छ, जस्तो जाने अस्ति पाटनको उसमा जाने रातो मच्छेन्द्रनाथको चाहिँ जात्रामा जुन खालको मान्छेहरू चाहिँ समातिएको छ, त्यो मान्छेलाई समातिएकोलाई तत्काल रिहा गर्नुपर्छ। उनीहरूलाई मुद्दा लगाइयो भने त्यसको विरुद्ध चाहिँ प्रतिकार हुन्छ। त्यस कारणले हामी नेपाली जनता सचेत हुन जरुरी छ। हाम्रो धर्म संस्कृतिलाई मास्ने हिसाबले चाहिँ धेरै कुराहरू चाहिँ आइरहेका छन्। त्यस कारणले चाहिँ यसप्रति सचेत भएर यसको विरुद्धमा आवाजहरू उठाउनुपर्छ, र हाम्रो धर्म संस्कृतिलाई जोगाउन सकेनौँ भने हाम्रो सभ्यता नष्ट हुन्छ। हाम्रो सभ्यता नष्ट हुने भने हाम्रो अस्तित्व समाप्त हुने कुरा हो। त्यस कारण यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। पशुपतिको ढोका खोलिनुपर्छ, मन्दिरका ढोकाहरू, मठ मन्दिरका सम्पूर्ण ढोकाहरू चाहिँ खोलिनुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। त्यस्तै यहाँले भनिरहँदाखेरि राचो मतिन्द्रनाथमा चाहिँ हुलदङ्गा भयो, जुन हाम्रो साथीहरूलाई समातेर लगियो भन्नुभयो यहाँले अभियन्ताहरूलाई। जब उहाँहरूलाई लगियो, केही व्यक्तिहरूलाई कोरोना भाइरस लाग्यो भनेर अर्को ठाउँमा लगेर पनि राखिएको कुरा आयो। हामीहरू पनि गएका थियौँ रिपोर्टिङको लागि, उहाँबाट हामीलाई लखेटिनु भयो कि हामी पनि त्यहाँ चौकी अगाडि पुगेका थियौँ, उहाँहरूले यहाँ नबस्नुहोस्, तपाईँहरू जानुहोस्, उहाँहरूलाई छोड्दैनौँ हामी भन्ने जस्तो कुराहरू पनि हामीलाई त्यहाँ प्रशासनबाट आयो। त्यहाँको साथीहरू पनि आउनुभयो होइन, उहाँहरूले चाहिँ एउटा धार्मिक अभियन्ता हौ हामी, हाम्रो धर्म बचाउनु पर्छ भन्ने व्यक्तिलाई चाहिँ राज्यले एउटा न एउटा चाहिँ अङ्कुश लगाएर भित्र छिराउने खेल खेल्या हो त। अब हेर्नुहोस्, अब यो महामारीको नाममा धेरै खालका कामहरू यहाँ भइरहेका छन्। नेपाली जनताको शोषण गर्ने, राज्यको दोहन गर्ने, हाम्रो धर्म संस्कृतिलाई मास्ने खालका कुराहरू भइरहेका छन्। संसारभरिबाट के कुरा आइसक्यो भन्दाखेरि, कोरोना भनेको एउटा सामान्य चाहिँ फ्लू हो, रुगाखोकी जस्तो हो, योभन्दा बढी केही होइन भनेर आधुनिक चिकित्सा विज्ञानका डक्टरहरूले पनि भनिरहेका छन्। मास्क लगाउनु स्वास्थ्यको लागि हानिकारक छ भनिरहेछन्, सेनिटाइजर प्रयोग गर्न जाने स्वास्थ्यको लागि हानिकारक छ भनिरहेछन्, पिसिआर चाहिँ जसले उत्पादन गरे हो, जसले आविष्कार गरे हो, यसले यो चाहिँ औषधि उपचार पद्धतिको लागि होइन कि रिसर्चको लागि मात्रै हो भनेर भनिरहेको बेला, अरबौँ रुपियाँको चाहिँ सामानहरू चाहिँ किन ल्याइएको होला जुन रोगको औषधि आविष्कार भएको छैन, त्यसको लागि अरबौँ रुपियाँ खर्च गर्नुपर्ने कारण के छ? त्यो अरब खर्च गर्ने नाममा आफ्नो खल्ती भर्ने काम भइरहेको छ। त्यस्तै यहाँलाई मैले जोड्न चाहेँ, जुन हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भन्दाखेरि, एकचोटि हाम्रो नेपालमा जो व्यक्ति मृत्यु भए पनि कोरोनाले मृत्यु भएको हो भनेर भन्नु भनेर डब्लुएचओले भनेको छ भन्नुभयो, कि उहाँहरूले जे भन्नुभयो त्यही भन्ने हो त? यो महत्त्वपूर्ण कुरा तपाईँले गर्नुभयो। नेपाल चाहिँ डब्लुएचओको सदस्य छ। यो डब्लुएचओलाई चाहिँ संसारभरिका केही चाहिँ सीमित मान्छेहरूले 2-4 जना एलिट वर्गहरूले चाहिँ चलाइरहेको छ। वर्ल्ड ब्याङ्क, एडिबी जस्ता चाहिँ संस्थाहरू चाहिँ उनीहरूको नियन्त्रणमा छ, र उनीहरूले के गर्न खोजिरहेका छन् भन्दा भन्दाखेरि चाहिँ यो सामान्य फ्लूलाई एउटा महामारी बताएर संसारभरिबाट चाहिँ धन सोहोर्ने जाने काम उनीहरूले गरिरहेका छन्। र चाहिँ त्यो डब्लुएचओको सदस्य भएको नाताले हाम्रो प्रधानमन्त्रीले के भन्नुभयो त भन्दाखेरि, यो सामान्य रुगाखोकी हो, यसलाई चाहिँ बेसार पानी खाँदाखेरि ठिक हुन्छ भनेर उहाँले संसदमा भन्नुभएको छ। त्यो कुरा सत्य भन्नुभयो, तर एउटा राजनेताले चाहिँ आफूले देखेको बोलेको कुरालाई सत्य कुरालाई चाहिँ त देश खोल्नेतिर लाग्ने, यसबाट चाहिँ यो विदेश गएको पैसालाई जोगाउने कि विदेशले दबाब दियो भन्दैमा चाहिँ अनि गलत कुरालाई लागू गर्ने, आज संसारभरिबाट डब्लुएचओको चाहिँ सदस्यता खारेज गरिरहेका राष्ट्रहरू पनि छन्। त्यस कारण म के आग्रह गर्न चाहन्छु भने, यस्तो चाहिँ शोषण गर्ने, जनताको चाहिँ स्वास्थ्यसँग खेलवाड गर्ने, संसारका चाहिँ मान्छेहरूलाई चाहिँ दोहन गर्ने
यो भन्दा ठुलो चाहिँ अपराध के पनि हुन सक्दैन, यस्तो डब्ल्युएचओको सदस्यता नेपालले परित्याग गर्नुपर्छ भन्ने मेरो कुरा हो। अब अन्तिम अन्तिममा छौँ, यहाँलाई मेरो अन्तिम क्वेसन रहेको छ, जुन अब अहिले यत्रो कोरोना महामारीले कयौँ व्यक्तिको अकालमा मृत्यु भयो, कतिजना झुन्डेर मर्नुभयो, कतिजनाले बिखान भयो, मानसिक टर्चर भयो र कतिले खाना नपाएर मृत्यु भयो, यहाँले देखिरहनु भएको छ। बेला बेला संस्थाहरूले ल्याएर खानेकुरा बाँडिरहेको छ तर हाम्रो नेपाल सरकारले बाँड्न सकेन। र यस्तो समयमा चाहिँ हाम्रो आराध्य देव, विश्वले मान्दै आएको पशुपतिनाथ कुलदेवताको मन्दिरको ढोका बन्द गरिनु, यो हाम्रो हिन्दू धर्म संस्कार र संस्कृतिप्रति चाहिँ उहाँहरूले गर्नुहुन्छ, कस्तो हाबी हो? हेर्नुहोस्, मैले अघि पनि भने विभिन्न खालका शोषणहरू भइरहेका छन्, त्यसमध्येमा हाम्रो धर्म संस्कृति मास्ने कुरामा पनि धेरै हदसम्म यो चाहिँ सरकारबाट यो चाहिँ कोरोनाको नाममा यसको चाहिँ बहानामा त्यो कामहरू भइरहेको छ, यसको विरुद्ध उठ्नुपर्छ। पशुपतिका ढोकादेखि पशुपति लगायत सम्पूर्ण मन्दिरका चाहिँ ढोकाहरू तत्काल खोलिनुपर्छ र त्यो नियमित पाठ पूजालाई चाहिँ अगाडि बढाउनुपर्छ, यो कुरा छँदैछ, मैले अघि पनि भनिसकेँ। र मुख्य कुरा बुझ्नुपर्ने कुरा के हो त भन्दा, अब चाहिँ यो कोरोनाको महामारीको बेला नेपालले चाहिँ आत्मसमीक्षा गर्न जरुरी छ। हाम्रो सम्पूर्ण पद्धतिहरू खराब दिशातिर चाहिँ चलिरहेका छन्, गलत दिशामा चाहिँ गइरहेका छन्। हाम्रो अर्थतन्त्र चाहिँ गलत दिशामा छ, किन त भन्दाखेरि चाहिँ अहिले संसारले आविष्कार गरेका, उत्पादन गरेका, विकास गरेका सामानहरू ल्याएर त्यो राजस्व उठाएर चाहिँ हामीले चाहिँ देश चलाइरहेको अवस्था चाहिँ छ। सुन्नुहोस् न, चलिरहेको अवस्था चाहिँ छ र हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि, देश धनी हुनको लागि चाहिँ किनेर होइन कि बेचेर धनी भनिन्छ। बेच्नको लागि हामीसँग के रहेछ त भन्दाखेरि चाहिँ, ट्रम्पले शान्ति स्वस्ति वाचन गराउनु भयो त संसारको सबभन्दा शक्तिशाली राष्ट्रको चाहिँ राष्ट्रपतिले किन गराउनु भयो त भन्दाखेरि, त्यो ताकत हामीसँग रहेछ, त्यो पूर्वीय दर्शनमा रहेछ, त्यो तन्त्र मन्त्रदेखि लिएर जति पनि छ, विज्ञानको आविष्कारदेखि लिएर सबै कुरा यही भित्रबाट भएको छ भनेपछि हाम्रो त्यो चिज हो। त्यसमा आधारित अर्थतन्त्र, नेपालको प्राकृतिक स्रोत साधनलाई आधार बनाएर विदेशीलाई बेच्ने गरेर हाम्रो अर्थतन्त्र निर्माण गर्न जरुरी छ, एक। दोस्रो कुरा चाहिँ नेपालको शिक्षा गलत दिशामा छ। आज अहिलेको शिक्षा ग्रहण गरिरहेका सबै योग्य सन्ततिहरू चाहिँ विदेश उनीहरूको लक्ष्य छ, किनभने त्यो शिक्षाको यहाँ कामै छैन, त्यसको उपयोगितै छैन भनेपछि विदेश नगएर के गर्ने त? यो विदेशीले डिजाइन गरिदिएको आफ्नो मजदुर उत्पादन गर्नलाई चाहिँ चाहिँ लागू गरेको चाहिँ शिक्षालाई हामीले अँगालेपछि विदेश लेबर बनेर जानुको विकल्प छैन। त्यस कारणले अब हामीले के शिक्षा लागू गर्नु पर्यो त भन्दाखेरि, हाम्रो जडीबुटीलाई चिन्ने, हाम्रो प्राकृतिक स्रोत साधनलाई चिन्ने र यसबाट उद्योग बनाउन सकिने, हाम्रो चाहिँ सभ्यतालाई चाहिँ बुझ्न सक्ने, त्यसमा चाहिँ संसारभरिका मान्छेलाई ल्याएर देखाउन सक्ने यो खालको चाहिँ शिक्षा पद्धति हामीलाई चाहिएको छ। त्यो चाहिँ त्यस कारणले पूर्वीय दर्शनको कक्षालाई 12 कक्षासम्म अनिवार्य गरिनुपर्छ। यो गर्दाखेरि एउटा चाहिँ विद्यार्थीले आफ्नो सभ्यता चिन्न सक्छ, आफ्नो विरुद्धको गाथा चिन्न सक्छ, नेपालको महत्त्वलाई चिन्न सक्छ, नेपालको झन्डाभित्र के कुरा छ र त्यसलाई विदेशीले किन ढाल्न खोजेका छन् भन्ने कुराहरू चाहिँ बुझ्न सक्छ। र तेस्रो र अन्तिम कुरा मैले अघि पनि भने, स्वास्थ्य पद्धति हाम्रो मौलिक बनाउनु जरुरी छ, होइन? त्यो स्वास्थ्य पद्धति अहिलेको चाहिँ परिस्थिति अनुसार विकास भएका चाहिँ प्रविधिलाई पनि हामीले उपयोग गर्नुपर्ला। ठुल्ठुला अपरेसनहरूलाई चाहिने सामग्रीहरू राखेर त्यो बाहेक अन्य चाहिँ हाम्रो पद्धतिबाट विकास गर्नुपर्छ, जस्तो चाहिँ जापान, चिन जस्ता राष्ट्रहरूले चाहिँ आधुनिक विज्ञानको पद्धति प्रविधि र आफ्नो परम्परागत उपचारको पद्धतिलाई सँगै मिसाएर चाहिँ लगिरहेको छ, होइन? यही कोरोनाको पनि त्यही कारणले चाहिँ अब चिनले चाहिँ छिटै त्यसबाट पार पाउन सक्यो। यस्ता चाहिँ कुरा, मौलिक अर्थनीति, मौलिक स्वास्थ्य नीति, मौलिक शिक्षा नीति, यो नेपालले समीक्षा गर्नुपर्ने विषय हो। यो कोरोना पछि चाहिँ अब देशलाई चाहिँ यसरी लैजानुपर्छ भन्ने कुरामा जानुपर्छ र नेपालका सम्पूर्ण राजनीतिक दलहरूले यो कुरालाई बुझ्नुपर्छ। म नेपाली काङ्ग्रेसलाई चाहिँ अनुरोध गर्न चाहन्छु, म नेपाल कम्युनिस्ट पार्टीलाई अनुरोध गर्न चाहन्छु, अन्य राजनीतिक दललाई अनुरोध गर्न चाहन्छु र विशेष गरी युवा पुस्ता जसले नेपाललाई समृद्धिको मार्गमा हिँडेको देख्न चाहन्छन्, यो देश समृद्ध बन्नुपर्छ भन्ने चाहन्छन् र यो देश चाहिँ बन्नुपर्छ भन्ने उद्देश्य राख्छन्, उहाँहरू सबैले यो कुरालाई बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। समय सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद, मलाई चाहिँ कुरा गर्ने अवसर दिनुभयो। देशवासीलाई पूर्वीय दर्शनको महत्त्वको बारेमा मैले आफ्नो धारणा राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।